त भन्दाखेरि मेजर गर्न सकिन्छ। अब यो कुरा त हरेक कुरामा नै कुनै पनि काम गर्न लाग्दा चाहिँ एफोर्ट त क्याल्कुलेसन गरिन्छ नै। यसरी यसमा पनि इफिसियन्सी भन्ने कुरा चाहिँ कम्प्युटरको र ह्युमनको एफर्टलाई क्याल्कुलेट गर्यो भने इफिसियन्सी आउँदो नै रहेछ। It means the amount of effort required by both human and computer to implement the method. हामीले माथि जुन मेथड युज गरेका हुन्छौँ त्यो मेथडलाई चाहिँ इम्प्लिमेन्ट गराउनको लागि के गर्नु बोथ ह्युमन र कम्प्युटरको के गर्ने एफोर्टलाई चाहिँ हामीले के गर्नु पर्दो रहेछ त भन्दाखेरि मेजरमेन्ट गर्नुपर्ने रहेछ। मेथड द्याट रिक्वायर लेस of computing time and less of programming effort भयो भने चाहिँ बेस्ट हुन्छ भनेर चाहिँ भनिँदो रहेछ। कम्प्युटिङ टाइम भनेको चाहिँ जति सक्दो छिटो कम्प्युट गर्ने, कम्प्युटरले कम्प्युट गर्दाखेरि पनि जति सक्दो छिटो कम्प्युट गर्ने। अनि प्रोग्रामिङ एफर्ट भनेको कम्प्युटरमा तिमीले कोड लेख्दाखेरि पनि जति सक्दो छिटो लेखिसक्ने त्यो प्रोसेसलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि इफिसियन्ट मेथड हो भनेर चाहिँ भन्न सक्दा रहेछौ है। अनि अर्को चाहिँ के छ त भन्दाखेरि न्युमेरिकल कम्प्युटिङ प्रोसेस भनेर छ। यो न्युमेरिकल कम्प्युटिङ प्रोसेसमा चाहिँ मेनली 4वटा स्टेप्सहरू आउँछन्। 4वटा स्टेप्सहरू आउँदाखेरि फर्स्टको स्टेप भनेको चाहिँ के छ त भन्दाखेरि म्याथमेटिकल मोडल छ, अर्को चाहिँ न्युमेरिकल मेथड छ। अर्को चाहिँ म्याथमेटिकल मोडल भनेर के डिफाइन गर्न सकिन्छ त कुनै पनि म्याथमेटिकल कन्सेप्टहरूलाई फिजिकल प्रब्लम्सलाई चाहिँ म्याथमेटिकल कन्सेप्टमा ल्याएर मोडल तयार पार्छौ भने त्यसलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि म्याथमेटिकल मोडल भनेर भनिँदो रहेछ। मैले अघिकै एक्जाम्पल एउटा जोड्न खोजेँ। अघि मैले फर्स्टमै दिएको एक्जाम्पल प्रेडिक्टिङ द पपुलेसन ग्रोथ अफ अ सिटी, यो एउटा फिजिकल प्रब्लम हो। अब यो फिजिकल प्रब्लमलाई चाहिँ के गर्न सक्छौ त भन्दाखेरि एक्जाम्पल दिँदाखेरि म्याथमेटिकल कन्सेप्टमा कसरी जोड्न सक्छौ भन्दाखेरि पी भनेको पपुलेसन एट टाइम टी भयो, अनि इन्क्रिज इन पी भनेको इन्क्रिज इन पपुलेसन इन टाइम टी भयो। यसरी चाहिँ के गर्छौ त भन्दाखेरि ग्रोथ रेट बनाउँछौ। टीले टाइमलाई चाहिँ टीले डिनोट गर्छौ, इन्टरभल अफ टाइम राख्छौ, अनि लिमिट भनेर यसरी पार्शियल डिफरेन्शियल इक्वेसन बनाउँछौ। पार्शियल डिफरेन्शियल इक्वेसनबाट चाहिँ के गर्छौ त भन्दाखेरि म्याथमेटिकल मोडल तयार हुन्छ। अनि म्याथमेटिकल मोडल तयार भइसकेपछि यसलाई चाहिँ के गर्छौ त भन्दाखेरि न्युमेरिकल मेथड भन्ने बित्तिकै अघि हामीले सिलेबसमा 7वटा च्याप्टरमा हेर्यौ नि, त्यसमा त छुट्टै म्याथमेटिकल मोडल्सहरू छन्। तिमीले बनाएको फिजिकल प्रब्लमलाई म्याथमेटिकल कन्सेप्ट दिएर म्याथमेटिकल मोडल बनाएकोलाई चाहिँ कुन सुइटेबल हुन्छ भनेर चाहिँ चुज गरेर सुइटेबल मोडल न्युमेरिकल मेथड चुज गर्ने भनेको चाहिँ तिमीले सेकेन्ड स्टेपमा हो है। सेकेन्ड स्टेपमा तिमीले न्युमेरिकल मेथड चुज गरिसकेपछि थर्ड स्टेपमा गएर चाहिँ तिमीले के गर्छौ त भन्दाखेरि कम्प्युटर एन्ड सफ्टवेयरको युज गरेर त्यो म्याथमेटिकल मोडललाई चाहिँ इम्प्लिमेन्टेसनतिर जान्छौ। भनेको तिमीले चाहिँ कुनै पनि हाम्रो यो न्युमेरिकल मेथडमा त सबै अल्गोरिदम्स नै छन्। तिनै अल्गोरिदम्समा तिमीले जुन न्युमेरिकल मेथडमा जुनसुकै पनि एउटा अल्गोरिदम चुज गर्छौ अथवा मेथड चुज गर्छौ, त्यसलाई चाहिँ त्यही अल्गोरिदमलाई चाहिँ कम्प्युटर र सफ्टवेयरको थ्रुबाट कम्प्युटरमा सोर्स कोड पहिला फ्लो चार्ट बनाउँछौ। फ्लो चार्ट लेखिसकेपछि त्यसलाई चाहिँ सोर्स कोडमा चाहिँ कुनै पनि कम्प्युटर ल्याङ्ग्वेजमा चाहिँ इम्प्लिमेन्टेसनतिर जान्छौ है। इम्प्लिमेन्टेसनतिर जाँदाखेरि सोलुसन आयो, तिम्रो रिजल्ट आयो भने भ्यालिड छ भने चाहिँ त्यो एप्लिकेबल भयो। यदि भ्यालिड भएन भने चाहिँ फेरि तिमीले म्याथमेटिकल मोडल फिजिकल प्रब्लम म्याथमेटिकल कन्सेप्ट युज गरेर प्रपर म्याथमेटिकल मोडल भएन भनेर फेरि तिमी फर्स्ट स्टेपमा जाने प्रोसेसलाई यसरी चाहिँ न्युमेरिकल कम्प्युटिङ प्रोसेसले चाहिँ रियल वर्ल्ड प्रब्लम्सहरूलाई चाहिँ के गर्छ त भन्दाखेरि इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर चाहिँ यो डायग्रामले डिफाइन गर्छ। यो भन्दै मैले तिमीहरूलाई एउटा असाइनमेन्ट दिने कुरा पनि
अहिले म भनिहाल्छु। असाइनमेन्टमा चाहिँ तिमीहरूले के गर भन्दाखेरि तिमीहरू जियोमेट्रिक्सका स्टुडेन्टहरू हौ। जियोमेट्रिक्समा चाहिँ तिमीहरूको यो कतिको इफेक्टिभ रहेछ, कुन कुन एरियाजहरूमा चाहिँ तिमीहरूले न्युमेरिकल मेथड्सलाई युज गर्न सक्दा रहेछौ, जियोमेट्रिक्स इन्जिनियरिङमा कस्तो कस्तो ठाउँमा चाहिँ न्युमेरिकल मेथडको युज हुँदो रहेछ, त्यो चाहिँ मलाई लेखेर के गरिदेऊ त भन्दाखेरि पठाऊ है। अनि अर्को कुरा, अर्को स्लाइडतिर जाउँ है त हामी। बुझेका छौ तिमीहरूले? बुझेछ म्याम। एउटा इक्जाम्पल हेर्न पाइन्न? के को एक्जाम्पल? भन्नु थियो नि हुन्छ, यस्तो गरौँ न, एक्जाम्पल चाहिँ म तिमीहरूलाई के अरे अहिले त स्लाइडमा मैले एक्जाम्पल राखेको छैन है, म तिमीहरूलाई पठाउँछु है त पछि है, म तिमीहरूलाई पठाउँछु। एक्जाम्पल चाहिँ मैले स्लाइडमा राखिनँ। मैले एक्जाम्पल पनि बालागुरु स्वामीको बुकबाट लिएको थिएँ। म तिमीहरूलाई एक्जाम्पल बुकबाट हेर्छु म। हस्। अनि कलेजमा आएर बुक गर्न पाइँदैन। तिमीहरू पोखरामै छौ भने चाहिँ कलेजमा आएर बुक, कलेज त बन्द भयो साँच्चै आजदेखि। पोखरा कर्फ्यू लाउने म्याम हो त झन्। अनि यस्तो सुन है, आजदेखि क्याम्पस बन्द भयो, लाइब्रेरी खुल्ने नखुल्ने कुरा मलाई अलि थाहा भएन। हिजोसम्म खुल्ला थियो, आजै हो बन्द भएको। म सोधेर एकचोटि सोध्छु अनि तिमीहरूलाई खबर गर्छु है त। हुन्छ म्याम, हुन्छ। लाइब्रेरी खुल्छ कि खुल्दैन भन्ने कुरालाई चाहिँ क्याम्पस चाहिँ आजदेखि बन्द नै गरेछन् कि म्याम हजुर। बाहिरबाट 2-3 जना स्टुडेन्टको जोइन हुँदाखेरि कनेक्सन प्रब्लम हुन्छ रे, टेक्निकल सरलाई नि कहिले सुरुमा त इन्भाइट गर्नुपर्छ होला। हुन्छ, हस्। को स्टुडेन्टहरू हुन् नि? रचनाको जस्तो, रचनालाई अघिबाट जोइन नै भएन भनेर अनलाइनै छ, जोइन हुनै पाएन रे के, कनेक्टिङ प्रब्लम मात्र भन्छ। रचना उसको इन्टरनेटको कारणले गर्दा हो। खोइ उता मेसेजमा त राम्रोसँग भइरहेको रे कुरा, यहाँ चाहिँ जोइन हुनै मिल्दैन, कनेक्सन प्रब्लम मात्र भन्छ। यसमा रिक्वेस्ट पठायो भने मैले हुन्छ, म त्यो कुरा पनि गरौँला है त। पब्जी खेल्नु भएको? हजुर, कीर्ति सरकै उता गेस्टहरु त पब्जी खेलिरहनु भएको। अब यता नोट टिपिरह म्याम। हजुर म्याम आज धेरै भएन त? धेरै भयो र आज थाक्यो कि म्याम। सुन्दा थाक्यो कि बिमल? अनि मात्रै हो के? हजुर, कीर्तिले नोट टिपिरह के? यस्तो गरौँ पाइहाल्छौ नि, किन यो चाहिँ ट्याक्सोनोमी अफ एरर चाहिँ यसो हेरौँ आजको क्लासमा है। यति पढ्दाखेरि म बिस्तारै भन्छु, तिमीहरूलाई त्यति धेरै पनि हुँदैन। हुन्छ म्याम, हुन्छ म्याम, हुन्छ। हजुर, पढाउनु भने के होला? पर्सनल कुरा नगरे नि के? ल तिमीहरूले म्युट गर है। ल यसमा चाहिँ ट्याक्सोनोमी अफ एरर भनेर छ के। ट्याक्सोनोमी अफ एररमा चाहिँ के भनिन्छ त भन्दाखेरि एरर्सहरू यसमा आउने कम्प्युटिङ गर्दाखेरि, न्युमेरिकल कम्प्युटिङ गर्दाखेरि आउने एरर्सहरू कस्ता टाइप्स अफ एरर्सहरू हुन्छन् त भनेर भन्छ के। अब यसमा चाहिँ के छ त भन्दाखेरि टोटल एरर भनेर छ, एउटा चाहिँ मोडलिङ एरर भनेर भनिन्छ। मोडलिङ एरर भनेको चाहिँ इनपुट लिँदाखेरि आउन सक्ने एररलाई चाहिँ इन्हेरेन्ट एरर भनेर भनिन्छ। यो इन्हेरेन्ट एररका 2 टाइप्सहरू छन्, एउटा चाहिँ डाटा एरर, एउटा चाहिँ कन्भर्सन एरर।
है। अर्को चाहिँ न्युमेरिकल एरर भनेर भनिन्छ। न्युमेरिकल एरर भनेको हामीले इनपुट लिइसक्यौँ, त्यो पछि हाम्रो कम्प्युटिङको प्रोसेसमा जाँदा, प्रोसिड्युरमा जाँदाखेरि आउने खालका एररलाई चाहिँ न्युमेरिकल एरर भनेर भनिन्छ है। यो न्युमेरिकल एरर पनि राउन्ड अफ एरर र ट्रङ्केसन एरर 2 टाइप्सका छन्। अनि अर्को लास्टमा अर्को एरर भनेको चाहिँ ब्लन्डर्स भनेर भनिन्छ। अब यो ब्लन्डर्स भनेको त तिमीहरूलाई नै थाहा छँदैछ है। ब्लन्डर्स भनेको चाहिँ ह्युमन इम्परफेक्सन भनेर भनिन्छ। हामी मान्छेहरूले नै जानी जानी पनि मिस्टेक गर्छौँ नि, हो त्यस्ता टाइपका एरर्सलाई चाहिँ ब्लन्डर्स भनेर भनिन्छ। अब फर्स्टमा चाहिँ हामी केमा जाउँ भन्दाखेरि मोडलिङ एरर्समा जाउँ है। मोडलिङ एरर्समा जाँदाखेरि म एउटा थोरै लाइन भन्छु, तिमीहरूलाई मिस्टेक के अरे के को कुरा कन्फ्युजन हुन्छ पछि भन्दाखेरि तिमीहरूले कपी र कलम लिएर यो टिप्न पनि सक्छौ है। टिप है, जोसँग बुक्सहरू अभाइलेबल छैनन् उनीहरूले चाहिँ यो अझै ध्यान दिएर पढ्नु पर्यो नि त है। तिमीहरूले टिप व्हाइल इभ्यालुएटिङ, हजुर, while evaluating disease control program, mainly epidemiological factors are included in the model. While other like social factors may be left out to make the model less complex भनेर मैले एउटा लाइन लेखेको छु। यसको एक्जाम्पल म एक्सप्लेन गर्छु। हामीले चाहिँ मैले चाहिँ मोडलिङ एरर्सको मिसिङ इन्फर्मेसन अन्तर्गत चाहिँ एक्जाम्पल दिन लागेको छु। यसमा चाहिँ हामीले अहिले चलिरहेको कोभिडकै कुरा गरौँ है। यसलाई पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि यसलाई चाहिँ इम्प्लिमेन्टेसन गराउन खोज्दा कोभिड अहिले जसरी पनि फैलिरहेको छ त्यो फैलिँदाखेरि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि सतर्कता अपनाउनको लागि कोभिडलाई मास्क लगाउने, हात धुने अथवा बाहिर धेरै भिडभाडमा नडुल्ने अथवा के हुन सक्छन् सेनिटाइजर लगाइराख्ने, घरमा बसेर तातो खाइराख्ने, घरबाट बाहिर ननिस्किने, यी कुराहरूलाई यी प्यारामिटरहरूलाई मात्रै हामीले के गर्छौँ के धेरै फोकस गर्यौँ हो कि होइन भन त। यी प्यारामिटरहरूलाई हामीले फोकस गर्यौँ र यी प्यारामिटरको आधारमा मात्रै हामीले कुनै पनि प्रब्लम सल्भिङतिर गयौँ भने त्यस्ता खालको त्यसलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि मोडलिङ एरर अथवा मिसिङ इन्फर्मेसन। यसमा इन्फर्मेसन्सहरू मिस के भएको छ त भनेर तिमीहरूले यसो एनालाइसिस गर्दाखेरि, मैले एनालाइसिस गर्दाखेरि पनि हाम्रो इकोनोमिकल प्रब्लम मिस भयो कि मिसिङ इन्फर्मेसनमा चाहिँ इकोनोमिकल्ली के मिस भयो त भन्दाखेरि कोभिड भएको बेलामा चाहिँ हुलमुलमा नबस्ने, एउटै कोठामा 4-5 जना नबस्ने, सबैजना इन्डिभिजुअल रुममा बस्ने, त्यो भन्ने कन्सेप्ट चाहिँ हाम्रो इकोनोमिकल प्रब्लमले गर्दाखेरि हामी धेरैजना एकै ठाउँमा बसिरहेका छौँ। घरभित्र बस्दाखेरि पनि क्राउड भएको छ कि ती इकोनोमिक कन्डिसन्सहरू चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यसमा मिस गर्यौँ भने त्यस्तालाई चाहिँ मिसिङ इन्फर्मेसन भनेर भनिँदो रहेछ के हैन। तर कोभिडको प्रपर प्रब्लम सल्भिङमा त ती कुराहरूले पनि त असर गर्छ नि हैन र, असर गर्छ। तर पनि हामी इकोनोमिकल्ली ती कुराहरू चाहिँ मिस गर्ने भयौँ। हामीसँग ठुलो सबैलाई छुट्टा छुट्टै बस्ने घर हरेकजनाको हुँदैन हैन। हाम्रो देश इकोनोमिकल्ली ब्याकवार्ड छ। ती कुराहरूले चाहिँ मिसिङ इन्फर्मेसनको कुरा चाहिँ तिमीले त्यसरी ल्याउन सक्छौ है। अनि अर्को कुरो इनहेरेन्ट एरर्स भनेर भनिन्छ नि। इनहेरेन्ट एरर्स भनेको के हो त? इनहेरेन्ट एरर्स भनेको चाहिँ मेनली inherent error contains mainly 2 components, that is data error and अर्को is conversion error. अब डाटा एरर भनेको के होला त? डाटा एरर भनेको चाहिँ के हुन्छ त भन्दाखेरि डाटा एरर arise when data for a problem are obtained by some experiment mean and therefore a limited accuracy and precision. के रहेछ त भन्दाखेरि एक्सपेरिमेन्ट मिन्सको थ्रुबाट हामीले सर्टेन लिमिटेसन्स भएर डाटालाई प्रपरली लिन सकेनौँ भने, मेजरमेन्ट मेथडको थ्रुबाट डाटालाई राम्ररी प्रपरली लिन सकेनौँ भने
प्रब्लम सल्भ गर्दाखेरि त्यस्तो खालको एररलाई चाहिँ डाटा एरर्स भनिँदो रहेछ। यसको एक्जाम्पलमा चाहिँ इन्स्ट्रुमेन्टेसन एन्ड रिडिङ, कहिलेकाहीँ इन्स्ट्रुमेन्टेसनको लिमिटेसन भइदिन सक्छ, कहिले चाहिँ रिडिङमा लिमिटेसन्स भइदिन सक्छ, कहिले देयरफोर मे बी अनअभोइडेबल, त्यो चाहिँ अभोइड गर्न नसक्ने खालका इन्स्ट्रुमेन्टेसन एन्ड रिडिङ एरर्सहरू भइदिन सक्छन्। अर्को चाहिँ के भइदिन सक्छ त भन्दाखेरि मेजरमेन्ट। हजुर हजुर भन न। डाटा एरर भनेको त्यस्तो खालको एरर हो, त्यो चाहिँ हामीले इनपुट मैले के भने भन्दाखेरि इन्हेरेन्ट एरर भनेको चाहिँ हामीले इनपुट लिने बेलामा आउने एररलाई चाहिँ इन्हेरेन्ट एरर हैन, त्यो इन्हेरेन्ट इनपुट लिने बेलामा डाटा एरर र कन्भर्सन एरर भनेर आउँदो रहेछ। डाटा एरर भनेको चाहिँ तिमीहरूले के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ फिजिकल मेजरमेन्टहरू हुन्छ नि, डिस्टेन्स, भोल्टेज, टाइम पिरियड, अनि अब टेम्परेचर, अब यस्ता कुराहरू लिँदाखेरि सधैँ एकनासका डाटा टाइप्सहरू तिमीहरूले के हुन सक्दैनन् त भन्दाखेरि लिएका हुँदैनौ मेजरमेन्ट लिँदाखेरि, त्यतिखेर आउने एररलाई चाहिँ डाटा एरर भन्दा रहेछन्। अनि अर्को चाहिँ कन्भर्सन एरर भनेर भनिँदो रहेछ। कन्भर्सन एरर पनि लिमिटेसन्स अफ द कम्प्युटर टु स्टोर एक्ज्याक्टली, तिमीले जुन डाटा लिएका छौ त्यो डाटालाई कम्प्युटरमा स्टोर गर्नु पर्यो, त्यो स्टोर गर्दाखेरि तिमीले एक्ज्याक्टली स्टोर गर्न नसकेको कन्डिसनलाई चाहिँ तिम्रो कन्भर्सन एरर भनेर भन्दो रहेछ। अब त्यसको डाटालाई एक्ज्याक्टली कन्भर्सन गर्न नसकेको कन्डिसन भनेको के हो त भन्दाखेरि यदि 0.001 छ भने तिमीले त्यसलाई 0.001 लाई चाहिँ 10 टाइम्स मल्टिप्लाई गरे नि 1000 टाइम्स मल्टिप्लाई गरे पनि के हुन्छ त भन्दाखेरि तिम्रो 1 भन्दा माथि आइसकेको हुँदैन। अब त्यति बेला तिम्रो आउटपुट अथवा रिजल्टलाई के भन्ने त? त्यस्तो खालको कन्भर्सनमा आउने एरर्सहरूलाई चाहिँ कन्भर्सन एरर भनेर भनिँदो रहेछ। अनि अर्को चाहिँ के हुँदो रहेछ त भन्दाखेरि न्युमेरिकल एरर भनेर भनिँदो रहेछ। यो न्युमेरिकल एरर भनेको हामीले इनपुट डाटा लिइसक्यौँ, अब हामी केमा जान्छौँ त भन्दाखेरि प्रोसिड्युरतिर, त्यसलाई प्रोसेसिङतिर जाँदाखेरि आउने एररलाई चाहिँ न्युमेरिकल एरर भनेर भनिँदा रहेछौँ। यो न्युमेरिकल एरर भनेको 2 टाइप्स रहेछन् यसमा पनि। एउटा चाहिँ राउन्ड अफ एरर, अर्को चाहिँ के छ त भन्दाखेरि ट्रङ्केसन एरर है। राउन्ड अफ एरर भनेको के हो त? राउन्ड अफ एरर भनेको चाहिँ के रहेछ त भन्दाखेरि म तिमीलाई एउटा अर्को कुरा अब तिमीहरूले पाइकै भ्याल्यु लिनु पर्यो भने राउन्ड अफ एररको कुरा गरौँ है। पाइकै भ्याल्यु लिनु पर्यो भने पाइको एक्ज्याक्ट भ्याल्यु भनेको 3.1422। मैले यो माउसले गर्दा अलि अक्षरहरू त्यति राम्रो आएका छैनन्, त्यही पनि तिमीहरूले यसलाई माइन्ड नगर है त। सपोर्टै गरे हैन म्याम, यहाँ त व्हाइट बोर्ड भनेर ब्ल्याक बोर्ड आयो त। भयो के पनि देखिएन? व्हाइट बोर्ड नै देखिन म्याम। हल्ला नगर केटा भन भाइ। ल है, जो जोमा आगो प्रति ए सुन है, जोले देखिएको छ मैले एकदमै धेरै एकदमै कुरा पनि भनेको छैन, कम्प्लेक्स कुरा पनि भनेको छैन। माइक अफ गर है।
म्याम हजुरको माइक अफ भा आवाजै आएन म्याम हजुरको। मैले तिमीहरूको माइक अफ गर्दाखेरि मेरो नि हुँदो रहेछ कि। सुन है, यसमा चाहिँ के छ, मैले के को कुरा भन्दैछु भने न्युमेरिकल एररको कुरा गर्दैछु। न्युमेरिकल एररमा चाहिँ राउन्ड अफ एरर र अर्को चाहिँ के छ त भन्दाखेरि ट्रङ्केसन एरर छ भनेर भनेछु नि। अब फर्स्टमा चाहिँ राउन्ड अफ एररको कुरा गर्दैछु। राउन्ड अफ एरर भनेको कस्तो खालको एरर हो भन्दाखेरि round of error occur when a fixed number of digits are used to represent exact number. Exact number representation को लागि fixed number of digit use गरे भने त्यसलाई चाहिँ round of error भनिन्दो रहेछ। एक्जाम्पल मा चाहिँ यो पाई भयो नि, पाई भनेको 3.14285777143 हो नि त। अझै यहाँ पनि छ नि 143 हो नि भ्याल्यु। मैले माउसले गरेको भएर त्यति राम्रो नदेखिएको छ, त्यही पनि तिमीहरूले बुझ्छौ होला भन्ने आश गर्छु है। तर हामीले राउन्ड अफ एरर भन्ने बित्तिकै के भन्दो रहेछ त भन्दाखेरि when we use fixed number of digits for the number representation, फिक्स नम्बर अफ डिजिट युज गर्यौं भने त्यसलाई नै राउन्ड अफ भनिन्दो रहेछ। त्यो भएर हामी सधैँ कति युज गर्छौं त 3.14 नै युज गर्छौं नि त, हैन र? हो नि। यस्तो खालको एरर्सलाई चाहिँ राउन्ड अफ एरर भनेर चाहिँ, ओइ तिमीहरूले उ नगर है, राउन्ड अफ एरर भनेर चाहिँ भन्न सकिन्दो रहेछ। राउन्ड अफ एररमा चाहिँ अर्को कुरो के आउँदो रहेछ त भन्दाखेरि चपिङ भनेर आउँछ। चपिङ भनेको अरु कुरा केही पनि होइन, जस्ट के रहेछ त भन्दाखेरि कुनै पनि नम्बर यस्तो छ 6 8 तिमीहरूले नचला है 7 2 छ भने सपोज हामी चाहिँ धेरै नम्बर लेख्दाखेरि हामीलाई हरेक चोटी रिपिटिसन धेरै लामो नम्बर लेख्दाखेरि अप्ठ्यारो हुन्छ भने हामी के गर्दिन्छौं त भन्दाखेरि सर्टेन नम्बर 72 लाई चाहिँ हामी चप गरेर डेसिमल पछाडी चाहिँ यो डेसिमल पछाडी चाहिँ 68 लाई मात्रै राख्यौं भने यस्तो प्रोसेसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि चपिङ भनेर भनिन्छ। अनि अर्को चाहिँ के छ त भन्दाखेरि सिमेट्रिक राउन्ड अफ भनेर छ। सिमेट्रिक राउन्ड अफ भनेको पनि यसरी नै चपिङ गर्ने प्रोसेस छ। चपिङमा सिमेट्रिक राउन्ड अफमा चाहिँ इन केस 10.6872 छ भने हामी के गर्दा रहेछौं त भन्दाखेरि 10.69 गर्दिँदा रहेछौं। 10.69 भनेको यो कसरी 10.69 बनाएको भन्दाखेरि 6 8 छ नि, यो 6 र 8 को पछाडी 5 भन्दा ठुलो नम्बर आयो भने चाहिँ 9 बनाइदिने, 5 भन्दा सानो नम्बर आयो भने चाहिँ यसलाई के गर्दिने त भन्दाखेरि एज इट इज 8 नै बनाएर राख्दिने। हामीले चाहिँ यहाँ 7 भनेर 5 भन्दा ठुलो नम्बर आएको भएर हामीले यसलाई 6 9 भनेर चाहिँ हामीले बनायौं है। यसरी चाहिँ के भनिन्छ, के छ त भन्दाखेरि राउन्ड अफ एररको 2 टाइप्स, चपिङ र सिमेट्रिक राउन्ड अफ भनेर छ। अर्को चाहिँ ट्रङ्केसन एरर भनेर छ। ट्रङ्केसन एरर भनेको कस्तो खालको एरर हो भन्दाखेरि तिमीहरूलाई थाहा छ कस्तो खालको भन्दा साइन अफ द एंगल युजिङ द सिरिज, हामीले सिरिज बनाउँछौं कुनै पनि, त्यसमा चाहिँ मैले मेटाको साइन एक्स छ, साइन एक्स इक्वल्स एक्स माइनस एक्स 3 sin x is equals to x minus 3 यस्तो छ भने के हुन्छ त भन्दाखेरि तिमीहरूको म्याथमेटिक्समा गर्दा यस्तो डट डट लाइन भनेर छोड्दिन्छौ नि त, सबै यसको सबै फर्म लेखेर बस्छौ त बस्दैनौ। यस्तै डट डट गरेर छोडिन्छ, यसको सर्टेन पार्ट पनि छोडिन्छ नि। यो छोडेको कारणले आउने खालको एरर भनेकोलाई चाहिँ के भनिन्दो रहेछ त भन्दाखेरि ट्रङ्केसन एरर भनेर चाहिँ भनिन्दो रहेछ है।
व्हाइट बोर्ड अफ भएको म्याम? व्हाइट बोर्ड अफ भयो मेरो त्यो देखाउनु पर्ने। यसरी ट्रङ्केसन एररको कुरा पनि सकियो है। मैले तिमीहरूलाई देखाउन खोजेको थिएँ कसरी। अनि अर्को चाहिँ ब्लन्डर्स भनेर छ। ब्लन्डर्स भनेको त अब तिमीहरूलाई थाहा छँदैछ, मैले भनिराख्नु पनि पर्दैन। ह्युमनले गर्न सक्ने मिस्टेक्सहरूलाई चाहिँ ब्लन्डर्स भनिन्छ। अब फर्स्टमै हामीले न्युमेरिकल भ्याल्यु सर्टेन एज्युम गर्नुपर्ने थियो भने एज्युम्सन नै रङ गऱ्यौँ भने त्यो ब्लन्डर्स भयो। अब हामीले चाहिँ कुनै प्रब्लमलाई राम्ररी नबुझिकन गर्न थाल्यौँ भने त्यो पनि ब्लन्डर्स भयो। हामीले जुन मोडल युज गर्नुपर्ने थियो त्यो मोडल पर्फेक्टली युज भएन भने त्यो पनि ब्लन्डर्स भयो है। अनि अल्गोरिदम इम्प्लिमेन्ट गर्दा प्रपर भएन भने अथवा प्रोग्रामिङ लेख्दाखेरि इनपुट आउटपुट लेख्दाखेरि राम्ररी भएन, राम्ररी गरेनौँ भने त्यसलाई नै के भयो त भन्दाखेरि नजानिकन नबुझिकन हामीले यत्तिकै गर्ने कुरालाई नै हामीले के भन्छौँ त भन्दाखेरि ब्लन्डर्स अथवा ह्युमन इम्परफेक्सन भनेर भन्छौँ है। आजको क्लासमा चाहिँ यति नै गरौँ। अब अर्को क्लासमा आउँदाखेरि चाहिँ तिमीहरू सबैले कपी कलम क्यालकुलेटर हातमा लिएर आऊ। अर्को क्लासदेखि चाहिँ हामीले न्युमेरिकल नै सल्भ गर्न खोज्छौँ। अनि अर्को चाहिँ क्यालकुलेटरको थ्रुबाट क्यालकुलेसन पनि गर्नुपर्ने हुन्छ। आजको असाइनमेन्ट भनेको तिमीहरूले चाहिँ थाहा पाइहाल्यौ, मैले फर्स्टमै भनिहालेँ। तिमीहरूको जियोमेट्रिक